नमस्कार सबैजनालाई, म समर्पित प्रकाश। आजको भिडियोमा मैले शङ्कर लामिछानेको कथा अर्धमुदित नयन र डुब्न लागेको घाम प्रस्तुत गर्न गइरहेको छु। आशा छ तपाईलाई यो भिडियो मन पर्नेछ। प्रस्तुत छ कथा अर्धमुदित नयन र डुब्न लागेको घाम। ओ गाइड, तिमी बुझ्नै सक्दैनौ। पहिलो पटक तिम्रो धरतीमा टेक्न पाउँदा हामी पश्चिमालाई कस्तो आनन्द मिल्छ। 4 भन्ज्याङभित्र डकोटा पस्न साथै यो हरियो उपत्यका, यसका तरेली परेका खेत, यसका माटोले पोतेका घर राता पहेँला सेता, यसको हावामा माटो र हिमालको गन्ध, यसको वातावरणमा युगान्तरको शान्ति। तिमी यसैमा जन्म्यौ, यसकारण नीला पहाडले हात फिजाएर गरेको यो अङ्कमाललाई तिमीले बन्धन जस्तो लाग्छ होला। तर हामी जो मैदानमा बस्छौँ, जो समुद्रको छेउमा बस्छौँ, जसको दृष्टि क्षितिजमा बिलाएर जान्छ, जमिनको होस् अथवा पानीको, हामी जान्दछौँ पहाडको छातीले तिम्रो दृष्टि कसरी प्यारसाथ सदा टाँसिरहन्छ। दृष्टि बिलाउनमा आफू बिलाएको हिंता तिमीले कहिल्यै भोग्नु परेको छैन। हामी सदा विशालतामा चिप्लिरहेर होला मेरो साथी, तिम्रो यो घेरा प्रिय लाग्छ। अनि तिमीले एक कुरा विचार गरेका छौ, कसरी एयरपोर्टमा नै बुद्धको अर्धमुदित नयनले तिमीलाई स्वागत गरेको अनुभव हुन्छ, कसरी एक शान्ति, एक प्रत्यावर्तन, एक बास मिलेको अनुभव हुन्छ। तिमीहरूले सदा पश्चिमालाई दिन नै जान्यौ। धर्म दियो, पुराण दियो, काँसका मूर्ति दियो, हस्ती हाटका गहना दियो, ताडपत्र दियो, ताम्रपत्र दियो, सभ्यता दियो, ज्ञान दियो, गलामा चमेलीको माला दियो। तिमीले सदा सदा दिइ नै रह्यौ। र तिमी जान्दैनौ लिनु केलाई भन्छन्, तिमी जान्दैनौ स्वामित्व केलाई भन्छन्, तिमी जान्दैनौ उपभोग केलाई भन्छन्। मेरो साथी, तिम्रो इतिहास म जान्दछु। तिम्रो देशमा आउनु अघि कैयन वर्ष मैले मेरा पुस्तकालयहरूमा तिम्रा अमूल्य ग्रन्थहरूका पाना पाना पल्टाएको छु। तिमी त मलाई आधुनिक गल्ली सडकमा डोर्याउने एक गाइड न हौ। म तिमीलाई तिम्रा प्राचीन सडकमा डोर्याउन सक्छु। म प्रष्ट देख्छु यो उपत्यका जलमग्न भएको, र त्यहाँ जहाँ अहिले स्वयम्भूनाथ छन् त्यहाँ एक कमल फुलेको म प्रत्यक्ष देख्छु। चोबारमा मञ्जुश्रीले खड्ग हानेको म प्रत्यक्ष देख्छु। पीत वस्त्र लगाएका भिक्षु भिक्षुणीले काष्ठमाण्डवका कुना काप्चामा भिक्षा लिने र धर्म प्रचार गर्ने गरेको। आह, कपाल ताछेका यी भिक्षुका आँखा हेर, त्यसमा तिम्रो दृष्टि अट्दैन। उनको यस दृष्टिलाई सम्यक दृष्टि भन्छन्। जान्दछौ सम्यक दृष्टिको अर्थ? त्यसको अर्थ हो स्वच्छ र निर्लिप्त दृष्टि। यस्तो दृष्टि जसले वस्तुहरूलाई तिनको यथार्थ रूपमा देख्छ। एक पेग अरू ल्याऊ, त्यसपछि डिनरमा जाउँला। तिमी जो मन्दिर जस्तो घरमा बस्छौ, त्यस घरको रूप, सौन्दर्य र त्यसको वशीकरण तिमीलाई अनुभव हुँदैन। तिमीलाई यो काठका मूर्तिमा, यी विभिन्न बुट्टाहरूमा, यी विभिन्न शैलीहरूमा के एक कलाकारको हातमा रहेको छिनोको सङ्गीत बगेको अनुभव हुँदैन? भन त, अतीतको धुलोमा पुरिएका ती हृष्टपुष्ट सुन्दर तरुण कलाकारहरू कसरी दिनभर खेतमा काम गर्दा हुन् र बिहान बेलुकी आफ्ना इष्टदेवको सुन्दर रूप रच्दा हुन्। काठको मूर्ति ताछिरहेका बेला उसकी गोरी पुटकी डल्ली स्वास्नीले पिठ्यूमा बच्चा बोकेर एक हातले अन्तीबाट रक्सी खन्याउँदा जो फिँज खोल्चामा उम्री जम्थे, के तिनले त्यो कलाकारलाई झिङ्गटी झै छाना राख्ने प्रेरणा दिएनन् होला? आह, तिम्रो देश निश्चय पनि महान हो। यही हो त्यो देश जहाँ विभिन्न संस्कृतिले बास पायो। आर्य अनार्य, हिन्दू बौद्ध सबै यहाँ पुगे, सबैले यहाँ पुनर्जन्म पाए। यो तिम्रो देशको माटोको असर हो, यो यहाँका विभिन्न जातको माटोको असर हो। मेरा साथी, सबै यहाँ एकसाथ हुर्किन सके। आऊ एक पेग अरू थपौँ, डिनरको बेला भएको छैन। तिम्रो म साह्रै आभारी छु। तिमीले मलाई नेपाली नेवारी दुवै खाना खुवायौ। आह, मोमो सम्झ त, जाडो महिनामा बुइगलमा बसेर आगोको मात्र उज्यालोमा जब धुवाँ हुस्सु जस्तै छानामुनि लटरम्म लागेको होस्। सुकुलमा बसेर अंशु वर्माले भिरकोटीलाई भोट पठाउँदा साथमा गएका नेपाली सामानको एक एक विस्मृत बेहोरा बाजेले नातिलाई सुनाइरहेको दृश्य। बजै चाहिँ बाँसको सोतेमा तमाउको खाइरहेकी, बाजेको स्मृतिलाई बिच्च बिच्चामा ताजा बनाइरहेकी, र पितलको थालमा ताजा गरम गरम मोमोको खेप बुहारीले ओसारेको, र ताजा मोमो मुखमा हाल्दा बाजेको स्वरमा तोतेपन आएको, नाति हाँसेको र बाजेले छिटो निल्न खोजेको र जिब्रो डढेको र निर्धक्क साथ फोहोर गाली गरेको। यी यस्ता दृश्य हुन् जो कुनै पुस्तकालयका पुराना ग्रन्थबाट पढ्न सकिँदैन। यिनको निम्ति आउनै पर्छ काठमाडौँ र भिज्नै पर्छ यहाँको वातावरणमा। यसको निम्ति म तिम्रो साह्रै आभारी छु। आऊ तिम्रो महान राष्ट्र र मेरो महान राष्ट्रका नाममा फेरि चियर्स गरौँ। आह, अर्को कुरा जो किताबमा छैन त्यो हो यहाँका मानिसहरूको अनुहारमा व्याप्त एक हाँसो, एक स्वागतपूर्ण हाँसो, एक यस्तो हाँसो मानौ हामी पूर्व कार्यक्रम अनुसार भेट्दैछौँ। मानौ यो भेट हाम्रो पहिलो होइन,
मानौ दिनभर खेतमा काम गरेर आएको म त्यस ज्यापु अनुहारको जेठो पुत्र हुँ। मानौ मेरो श्रम सफल भएको छ र मेरो पिता मसँग तृप्त छ। मानौ मैले संसारको सबैभन्दा राम्री आइमाईलाई स्वास्नी बनाई पछि पछि डोर्याएर ल्याएको छु र मेरी आमा द्वारमा स्वागत साथ हाँसिरहेछ। मानौ बहिनीको लोग्नेसँग मेरो गहिरो दोस्ती छ र ज्वाइँ जेठान दुवै रक्सीको सुरमा गीत गाउँदै ढुनमुनिँदै अँगालो मार्दै आइरहेछौँ। मानौ म भन्न सक्दिनँ, जति बयान गरे पनि यसको पूर्ण बयान म गर्न सक्दिनँ। यो हाँसो ज्ञानपूर्ण छ, यो हाँसो आत्मीय छ, यो हाँसो स्थानीय छ। एक पेग अरू तिम्रो नेपाली हाँसो मधुर हाँसोको निम्ति। अनि फेरि आँखा, यी आँखी झ्यालका आँखा, यी ढोकाको खापाका आँखा, यी स्तूपका आँखा, यी मानिसका आँखा, खुट्टा उचाली छिमेको केटाले तिम्रो बारीमा आलु बखडाको बोट हेरेको जस्तो डाँडाको कापबाट हेर्ने यी हिमालका आँखा। यो आँखाहरूको देश हो, दृष्टि भएकाहरूको देश, भगवान बुद्धका अर्धमोदित नयनले रक्षा गरेको देश हो। आज संसारका सम्पूर्ण इतिहासका ग्रन्थ नाश भए पनि तिम्रो आँखाले एक सभ्यता निर्माण गर्नेछ, एक सभ्यता साँचिरहनेछ। आँखा हेर्ने मेरो चाहना अझ तृप्त भएको छैन। भोलि जाउँ एक एकान्त ठाउँमा जहाँ एक स्तूप होस् र जहाँ होस् प्रष्ट नयन, जहाँ म सूर्यास्तको बेलाको शिथिल घाम बुद्धको आँखाको किनारामा प्रतिबिम्बित भएको हेर्न चाहन्छु। मलाई एक यस्तो सुन्दर, श्रेष्ठ र पूर्ण आँखा देखाइदेऊ जसको सम्झनाले मलाई मेरो यो यात्रामा अमर बनाइदियोस्। आऊ डिनर खान जाउँ। आऊ अतिथि, तिमीलाई म आँखा देखाइदिन्छु। यस डाँडालाई चोभार भन्छन्। तिमीहरू यहाँ मञ्जुश्रीको खड्गको दाग र बागमतीको निकास हेर्न आउँछौ। आज म तिमीलाई यो डाँडामा उकाल्छु जहाँ कुनै अतिथि जान्छन्, जहाँ टुरिस्टको मोटर पुग्दैन, जहाँ अझै तिम्रा शब्दमा अतीतको संस्कृतिलाई समयको धुलोले छोप्न सकेको छैन। तिमीले कुल्चेको ढुङ्गा देख्छौ। हेर, यसमा यस गाउँको एक बाल कलाकारले चरा सिर्जेको छ। अर्को खुड्किलोमा एक देवलको नक्सा छ। कलाकारले कुन धर्मको देवल हो त्यो खोप्न बिर्सेछ। माथि गाउँको बिचमा एक मन्दिर छ आदिनाथको, जसको प्राङ्गणमा शिवालय छन् बुद्ध भगवान। ओम मेने पेमे हुँका कैन प्रेयर हुएल। तिम्रो भनाइअनुसार यो नेपालीको सहनशीलता र सहअस्तित्वको जिउँदो नमुना हो। त्यहाँ केटाकेटीहरू मस्त भई देवताहरू, तिनका धर्महरू र तिनका दर्शनहरूको विभिन्नतालाई वास्ता नगरी खेल्छन्। तर मेरो अतिथि, म त्यहाँ तिमीलाई लग्दिनँ। तिमीले यो सब प्रशस्त देखिसक्यौ, प्रशस्त बुझिसक्यौ, प्रशस्त प्रचार गरिसक्यौ। म आज तिमीलाई यस्तो एक घरमा लग्छु जहाँ तिमी पाउनेछौ यथार्थको हाम्रो स्पन्दन। यी एक किसान परिवार हुन् जसको 1-2 रोपनी खेत यतै कतै होला, जहाँ यी काम गर्छन्, पसिना छुवाउँछन् र सहरमा अधिया तिर्न जान्छन्। यिनको बुइगलमा धुवाँ टटरम्म लाग्दैन र यिनको चुलोमा तातो तातो गरम गरम मोमो पाक्दैन। यिनको जाडोमा अंशुवर्माकी भिटकुटीको दाइजोको चर्चा हुँदैन। यिनका घरमा एक बालक छ र त्यो बालक कुनै अवतार होइन। एक गरिब ज्यापुको घरमा पोलियो रोगले त्रसित भई जन्मेको बालकले निश्चय पनि धर्म प्रचार गर्न सक्दैन, निश्चय पनि सामाजिक क्रान्ति गर्न सक्दैन, निश्चय पनि यो पृथ्वीलाई केही देन दिन सक्दैन। ऊ त स्रष्टाको एक अनौठो सृष्टिको रूपमा यहाँ जन्म लिन पुगेको छ। ओहो, तिमीलाई पहाडले थकाएछ। थर्मसको फिल्टर पानी दिउँ? उसलाई त्यहाँ कुनै प्रतीकको रूपमा मैले तिमीलाई दर्शन गराउन लागेको पनि होइन। तिमी जो हिजो ब्ल्याक एन्ड व्हाइटका तरङ्गमा बगेका थियौ र तिमीले जो हिजो मलाई अनुरोध गरेका थियौ आँखा हेर्न, एउटा यस्तो आँखा जसले तिमीलाई आफ्नो नेपाल भ्रमण चिरकालसम्म सम्झाइरहोस्। म त्यस्तै आँखा देखाउन तिमीलाई त्यहाँ लगिरहेछु। बालकको सम्पूर्ण अङ्ग निष्क्रिय छ। ऊ बोल्न सक्दैन, हात चलाउन सक्दैन, खुट्टा चलाउन सक्दैन, थुक्न सक्दैन। उसका शरीरमा जीवित छन् सिर्फ 2 आँखा जसका सहारामा ऊ बाँचिरहेछ। म भन्न सक्दिनँ उसका ती नयनमा सम्यक दृष्टि छ छैन। म त्यसको परिभाषा पनि त बुझ्दिनँ, तर उसको अनुहार निश्चय पनि भावना रहित छ। दृष्टि निर्लिप्त, सङ्कल्प शून्य र वाकहीन, कर्मान्त रहित, आजीव रहित, व्यथा रहित, समाधि रहित। सायद नचाहेर पनि मैले बौद्ध धर्मको आर्य अष्टाङ्गी मार्ग बोल्न पुगेछु, जो तिम्रो प्रभाव हो अथवा बालकको नै प्रदत्तको। मेरो अतिथि, तिमीले चाहेको आँखा यही हो। जीवनद्वारा, एक प्राणद्वारा अनेक शक्ति सञ्चालित भइरहेको हुन्छ। तिमी खुसी हुन्छौ, मुस्कुराउँछौ, वेदना हुन्छ, रुन्छौ, जाडो हुन्छ, न्यानो खोज्छौ, भोक लाग्छ, खाने व्यवस्था मिलाउँछौ, नजानेका कुराहरू सिक्न खोज्छौ, सिक्छौ, सफल हुन्छौ, असफल हुन्छौ। अनेक मिठा तिता अनुभव हुन्छन्। ती अनुभवहरू मन मिल्ने साथी, समय र संवेदना हेरी तिमी व्यक्त गर्छौ। कति साधारण छन् यी कार्य। मेरो अतिथि, तिमीले हिजो भन्यौ हामी पूर्वीहरूले अहिले पनि पश्चिमाहरूलाई दान दियौँ होइन? पानी दिउँ? स्वास्वा भयो। यो बालक यस्तो छ, न केही दिन सक्छ न केही लिन सक्छ। यसको ठाउँमा तिमी एकछिन आफूलाई राखेर हेर त।
तिमीले औँलालाई आदेश दिन चाह्यौ, औँला अस्वीकार गर्दछ। स्वरलाई आदेश दियो, भाषा फुट्दैन, स्पर्श छैन। प्रत्येक नसा, प्रत्येक तन्तु, प्रत्येक हाड मस्तिष्कको आदेश मान्न असमर्थ छन्, तैपनि तिमी बाँचिरहेका छौ। जान्दछु तिम्रो देशमा यो रोग नभएको होइन, तर यो रोग भोग्न सक्ने र आँखा निर्लिप्त राख्न सक्ने, सायद सम्यक दृष्टि उमार्न सक्ने, भाषाहीन, कर्महीन, शक्तिहीन, सञ्चालनहीन, प्रतिक्रियाहीन भई बाँच्न सक्ने क्षमता एउटा पूर्वीयमा नै सम्भव छ। आऊ नगीच आऊ, मैले यसका आमा बाबुलाई झुटो बोलिदिएँ तिमी डाक्टर हौ भने। यिनका आँखामा हेर, तिमीप्रति एक श्रद्धा, एक आत्मीयता, एक सौजन्य, एक कृतज्ञता छ। मानौ तिम्रो यो आगमन एक पूर्व निश्चित कार्यक्रम थियो। उनको अनुहारमा परेको चाउरीमा तिमीले बयान गरेको हाँसो छ। मानौ तिमी यिनका जेठा छोरा हौ र 7 समुद्र पारीबाट तिमीले आफ्नो भाइका निम्ति मृत सञ्जीवनी ल्याएका छौ। ज्यापुनीको हाँसोमा मानौ तिम्रो विश्व सुन्दरी पत्नीको गर्भबाट पहिलो नाति जन्मेको खुसियाली छ, छैन त? मलाई थाहा छ यो हाँसो तिमी हुन्जेल यिनका अनुहारमा रहनेछ। म जान्दछु तिम्रो पिठ्युले यिनको हाँसो देख्न पाउने छैन। तिमी गएपछि यी डुब्ने छिन् उही अन्धकारमा। यो बालककी एउटी बहिनी छ जसका सम्पूर्ण अङ्ग चल्छन् र यो बालक आफ्नो बहिनीले बामे सरेको, जे पायो उही टिपेको, मुखमा हालेको, जाँड घोप्ट्याएको, मक्कल पोखेको हेरिरहन्छ। अनि उसका आँखामा प्रतिबिम्बित हुन्छन् एक निमेषलाई त्यसै गरी केही गर्ने आकाङ्क्षा, सिर्फ एकछिनलाई, अनि फेरि उही निर्लिप्तपन व्याप्त हुन्छ। एक दिन यसकी बहिनीले हप्काइ पाई आफ्नी आमाबाट। त्यस बखत यसका आँखामा एक ज्योति झल्क्यो। म भन्न सक्दिनँ त्यो ज्योतिमा कुन युगको कुन दर्शन थियो, तर मैले पाएँ। ऊ भन्न चाहिरहेथ्यो, आफ्नी आमालाई बताउन खोजिरहेथ्यो, एक भाषाहीन, सङ्केतहीन, स्वरहीन दृष्टिको माध्यमबाट। आमा तिमी के जान, लोट्नुमा के मजा छ। हरियो दुबोमा घुँडा घिस्रिएको, खाला खुइलिएको, रगत आएको, 1-2 थोपा रगत घाँसमा लिपिएको, 1-2 घाँसका त्यान्द्रा घुँडामा पेसिएको, एक दर्द, एक रुदन, एक सहाराको माग। यी यस्ता वस्तु हुन् जो पीडा एक यस्तो अनुभव हो जो मिठो छ। सिगानले आफ्नो घाउ धुनु, थुक्लाउनु, बिजेको काँडा झिकेर फाल्नु, गडेको काँचको टुक्राबाट पाकिसकेको घाउ फोड्नु, केही दिन ओछ्यानमा बास बस्नु, क्याम्पोमा चढेर भित्ताको तस्बिर झिक्न खोज्दा किला फुस्किनु, तस्बिर खस्नु, ऐना चम्म भई फुट्नु, ऐना फुटेको अनौठो स्वर, आफ्नो हातबाट फुटेकोमा भएको लहर। यी यस्ता वस्तु हुन्। आगोले पोल्छ भन्ने आफ्नै अनुभव, सिस्नुले फोका उठ्छ भन्ने आफ्नै अनुभव, जाँडले ढुनमुनाउँछ भन्ने आफ्नै अनुभव। कतै लोटियोस्, कतै घाउ होस्, कतै भाँचियोस्, केही भत्कोस्, केही फुटोस्, कोही मरोस्, रुन सकियोस्, कोही हाँसोस्, हाँसो फर्काउन सकियोस्, कसैले गिज्याओस्, हिर्काउन सकियोस्, कसैले लुटोस्, उसलाई लुट्न सकियोस्। यी यस्ता वस्तु हुन् आमा जसको आधारमा तिम्रो छोरो हुर्किने थियो। यी यस्ता वस्तु हुन् जो भएनन् भने मेरी बहिनी जो प्रत्येक नयाँ शब्द सिक्छे त्यसमा मानिसको हजारौँ वर्षको भाषाको तपस्या छ, एक इतिहास, एक परम्परा, एक संस्कृति छ। उसले बोल्न सक्नुमा नै त भविष्यले जन्म लिन्छ। म जस्तोबाट होइन जो ओठ चलाउन सक्दिनँ। मेरो शरीरमा, मेरो शक्तिमा, मेरो सङ्केतमा त इतिहास र मानव विकासको एक अटुट क्रम समाप्त हुन्छ। एक लामो परिश्रम, एक लामो प्रयास, एक श्रृङ्खला, एक अनन्त भविष्य चटक्क जोडिन्छ, समाप्त हुन्छ। यही हुन् ती आँखा अतिथि जो तिमीलाई हेरेर पनि केही सँगाल्न सक्दैनन्। यही हुन् ती दृष्टि जो आफूलाई व्यक्त गर्न सक्दैनन्। यही हुन् ती सौन्दर्य जो पूर्ण छन् र अब जसको कुनै अभिव्यक्ति छैन। यिनै आँखा हुन् जो पहाडले घेरिएका छन्। यिनै आँखाका परेली हुन् जो खेतका तरेली हुन्, जसमा वर्षामा धान र हिउँदमा गहुँ पाक्छ। यिनै आँखा हुन् जो तिमीलाई स्वागत गर्छन्। यिनै आँखा हुन् जो निर्माण गर्छन् र यही हो त्यो आँखा जसमा टिमटिम गरिरहेको प्राणको अन्त हेर। बुद्धका नयनका किनारामा डुब्न लागेको घाम प्रतिबिम्बित भएको दृश्यभन्दा कम सौन्दर्यशाली यो हुँदैन। यो थियो शङ्कर लामिछानेको कथा अर्धमुदित नयन र डुब्न लागेको घाम। यो कथालाई मैले शङ्कर लामिछानेको कथा तथा अनुभूति सङ्ग्रह गौँथलीको गुणबाट साभार गरेको हुँ। तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनुहोस् है। धन्यवाद।